28 बिहान देखि हाम्रो मेन यो एक्टिभिटी सुरु भयो 28 को बिहान 11 बजे भिडियो कन्फरेन्सिङ भयो हाम्रो मिनिस्ट्री अफ हेल्थ गभर्नमेन्ट अफ इन्डियासँग र मिनिस्ट्री अफ हेल्थसँग भिडियो कन्फरेन्सिङको बादमा उहाँले चाहिँ भरे के न बोलाएछ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अरू केस आएछ है ल आउँदाखेरि चाहिँ हामीले पाँचवटा नेबरिङ स्टेटलाई चाहिँ बोलाएर हामीसँग भिडियो कन्फरेन्सिङ भयो र त्यसमा उहाँले गाइडलाइन्सहरू प्रोटोकल्स के फलो गर्नु भनेर भन्यो हुँदाखेरि त्यसमा त्यहाँदेखि त्यसमा ह्यान्ड हाइजिन कफिङ हाइजिनहरू सबै बतायो त्यसको बादमा त्यो भिडियो कन्फरेन्स सके बित्तिकै त्यही रुममा हामी सिएसको अन्डरमा चेयरमेनसिपमा हामीले एउटा मिटिङ गऱ्यौँ त्यो मिटिङ गर्दाखेरि चाहिँ सिएससँग कुरा गर्दै जाँदाखेरि हामीले फिल गऱ्यौँ कि इट डजन्ट इन्भल्भ खालि एउटा डिपार्टमेन्ट मात्रै हेल्थ मात्रै नभएर यसमा चाहिँ थुप्रोजना डिपार्टमेन्टको इन्भल्भमेन्ट हुने जस्तो लाग्यो र गर्दाखेरि हामीले भन्यो एउटा इन्टर डिपार्टमेन्टल मिटिङ राखौँ भनेर चाहिँ त्यहाँदेखि नेक्स्ट मर्निङ हामीले चाहिँ भेटनेरी सेक्रेटरी भयो टुरिज्म भयो ट्रान्सपोर्ट भयो त्यहाँदेखि पुलिसको डिजिपी साहब भयो उहाँहरू बोलाएर त्यहाँदेखि होटल्स एसोसिएसन त्यहाँदेखि ड्राइभर्स एसोसिएसन सबै होटल ओनर्स एसोसिएसन र ड्राइभर्स ओनर्स एसोसिएसन थुप्रो त्यो सबजना बोलाएर हामीले चाहिँ त्यहाँ चाहिँ एउटा मिटिङ राख्यौँ माथि चिफ सेक्रेटरीको कन्फरेन्स हलमा र त्यसमा हामीले फर्स्टमै भन्यो सबै चालकहरू सबैलाई भन्यो ह्यान्ड वासिङ सिस्टम चाहिँ एकदम सबसे ठुलो कुरा चाहिँ भाइरस सर्नु चाहिँ सबसे ठुलो कुरा हाइजिन कुरा हो तपाईँलाई आफ्नो हाइजिन राम्रो मेन्टेन गऱ्यो भने कारण यो भाइरस चाहिँ तपाईँको ड्रपलेटबाट सर्छ तपाईँले खोकी गऱ्यो त्यहाँबाट ड्रपलेट गयो त्यो चाहिँ गएर अर्को माथि गएर उसले छोएर गएर नाक छोयो भने भेटिहाल्छ सो त्यसो गर्दाखेरि त्यही कारण हामीले यसमा चाहिँ अब ह्यान्ड वासिङ प्रोटोकलहरू भयो ट्राभलिङ गर्दा मास्कहरू लगाउनु भनेर त्यो सबै प्रोटोकल र त्यतामा प्रोटोकल चाहिँ के थियो भने कुनै पनि पेसेन्जर आउँदै गरेकोलाई कोही सिम्टम छ भने चाहिँ चेक गर्नु भनेर नि हो अब त्यो हुँदाखेरि चाहिँ भरे लास्टमा त्यो हुँदा तर अब एभ्रिडे केसेस बढ्दै जाँदाखेरि अब जस्तै आज बिहान हेऱ्यो भने 23,915 कन्फर्म केसेस छ 492 जनाको डेथ छ त्यसमा फिलिपिन्सको पनि एउटा आयो र 857 केसेसहरू चाहिँ रिकभर्ड पनि भयो अब यो चाइना र सबै अन्त यो टोटल चाहिँ 23,905 चाहिँ टोटल हो डेथ पनि टोटल हो त्यसमा एउटा चाहिँ फिलिपिन्सको र यो चाहिँ चाइना बाहेक 26 कन्ट्रिजमा आइसकेको छ र इन्डियामा चाहिँ हाम्रो केरला मात्रैमा छ केरलामा 3 केस अहिलेसम्म कन्फर्म केस भइसकेको छ उनीहरूलाई ट्रिटमेन्ट भइरहेछ तर अहिले हिजो हाम्रो भिडियो कन्फरेन्सिङ सुन्दा चाहिँ राम्रै छ अरे सब पेसेन्ट्सहरू आइसोलेसनमा छ एभ्री वान इज डुइङ फाइन सो यसको मतलब यो हो नि त हामीले चाहिँ मेन अलार्म चाहिँ केरला भन्दा पनि चाहिँ नेपाल हुने नेपाल चाहिँ हाम्रो लागि चाहिँ नजिक पऱ्यो त्यसले गर्दा चाहिँ हामीले यो सबै स्क्रिनिङहरू गर्दैछौँ स्क्रिनिङ चाहिँ मेनली अब एउटा एडभान्टेज के छ भने नेपालबाट आउने वेस्ट बङ्गालबाट आउँदाखेरि डबल स्क्रिनिङ हुँदैछ कारण वेस्ट बङ्गालसँग नेपालको बोर्डर हुन्छ अनि वेस्ट बङ्गाल पस्यो त्यहाँ फेरि सिक्किम बस्दा हामी फेरि त्यहाँ पनि स्क्रिनिङ गर्दैछौँ र यो स्क्रिनिङ गर्दाखेरि हामीले अहिलेसम्म चाहिँ हामीले उत्तरेमा जुन चाहिँ बोर्डर नेपालसँग छ त्यहाँ अहिलेसम्म टोटल हामीले 126 जनाको स्क्रिनिङ गरेको छ वेस्ट बङ्गालको बोर्डरसँगै त्यो रङबङ नयाँ बजार 446 जना गऱ्यो रङ्पूमा 45,174 जना गऱ्यो रेसीमा 1622 र मेल्लीमा 18,912 जनाको हामीले स्क्रिनिङ गरिसकेको छौँ र स्क्रिनिङ मात्रै नभएर जब स्क्रिनिङ गर्दाखेरि उहाँहरूलाई पहिला त मेन सोध्छ कहाँबाट आएको कति दिन भयो कति दिनमा आएको अर्को कुरा के सिम्टम छ कि छैन सोध्छ र सबैजना सब ठिकै छ भने उनीहरूलाई अलिअलि अवेरनेस पनि दिएर पठाउँदैछौँ र अहिलेसम्म राम्रो कुरा चाहिँ के भने जतिजना स्क्रिनिङ भयो हामीले कुनै पनि केस चाहिँ डिटेक्ट भएको छैन निल छ अहिले डिपार्टमेन्टको कुरा गर्नु भने नम्बर्समा गर्नु पऱ्यो भने चाहिँ कतिवटा डिपार्टमेन्ट इन्भल्भ छ अहिले हेल्थ डिपार्टमेन्टसँग अब मेन्ली भेटनेरी भयो पुलिस भयो टुरिज्म भयो ट्रान्सपोर्ट भयो यतिजना मेन्ली अहिले एनिमल हस्बेन्ड्री मेन त्यतिजना छ अहिले इन्भल्भ कमन मान्छेहरूलाई जेनरल पब्लिकलाई चाहिँ यो भाइरसको बारेमा अवेर गर्नुको लागि चाहिँ कस्तो प्रकारले काम गर्नुहुँदैछ यसमा चाहिँ विशेष गरी हामीले आइसी डिभिजन छ हाम्रो हेल्थ डिपार्टमेन्टको अन्डरमा उहाँहरूले चाहिँ इन्फर्मेसन एजुकेसन कम्युनिकेसन भन्छ आइसी होइन सो थ्रु प्याम्पलेट्स थ्रु मिडिया है थ्रु हाम्रो हेल्थको आफ्नै पेज पनि छ जसमा चाहिँ जे पनि हेल्थको इन्फर्मेसन हुन्छ त्यो सबै त्यो हेल्थको पेजमा हालिदिइरहेको छ है
अझै अरु पनि अवेयरनेसहरु जस्तै हाम्रो यहाँ नि हेल्थकै अरु प्रोग्राम छ थुप्रै प्रोग्राम छ अनि हेल्थको अन्डरमा सबै प्रोग्राममा जहिले पनि एक्टिभिटी जे एक्टिभिटी हुन्छ त्यति बेला चाहिँ हामीले भनेको छ एटलिस्ट सम टाइम चाहिँ राखिदिनु हामीलाई यो कोरोनाको अवेयरनेसको लागि भनेर त्यसै प्रकारले हामीले सबै अवेयरनेसको चाहिँ काम चाहिँ गरिराखेका छौँ र जस्ट एड अन द्याट क्वेशन ग्राम सभाहरूलाई पनि चेकपोस्टको छेउछेउको ग्राम सभाहरूमा पनि हामीले विथ इन कोअर्डिनेसन विथ हेल्थ डिपार्टमेंट त्यो ग्राम सभामा हामीले एउटा डक्टर पठाउँदैछ त्यो कोरोना भाइरसको बारेमा सबै जानकारी दिनु लागि अहिलेसम्म जति हो ग्राम सभा हुँदैछ हामी यहाँ हेल्थबाट एकजना डक्टर पठाएर उहाँले नै सबै कोरोना भाइरसको अवेरनेस सबै जेनेरेट गरिदिँदैछ ब्यानको कुरा हेर्नु पर्यो भने केही कुरामा ब्यानहरू लाग्छ त्यस्तो अहिले कुनै खासमा चाहिँ डाइरेक्टली त्यस्तो ब्यान त केही छैन फर्स्ट फर्स्टमा अब फ्रोजन आइटम ब्यान गर्नु मिट ब्यान गर्नुमा कुरा आयो तर हामी चाहिँ हामी यहाँ डिपार्टमेन्ट भएपछि हामी त्यसै नै मन परि ब्यान गर्नु भनेर भन्नु कुरा भएन हामीले चाहिँ डब्लुएचओको फलो गर्नु पऱ्यो र डब्लुएचओबाट कुनै पनि त्यो ब्यान गर्नु भन्ने चाहिँ कुरा छैन खालि उनीहरू चाहिँ भन्छौँ इट वेल कुक्ड मिट एन्ड एग अन्डा र मासु खाँदा चाहिँ राम्रो पकाएको खानु काँचो चाहिँ खानु भएन आधा पिक कुक चाहिँ खानु भएन त्यति मात्र हो लास्ट होला है क्वेसन जुन तपाईँहरूले स्क्रिनिङहरू गरिरहनु भएको छ है यो स्क्रिनिङको जुन बाहिरबाट आएको स्टुडेन्ट्सहरू स्पेसल्ली सिक्किमको जो बाहिर चाइनामा पढ्नुहुँदैछ उहाँ स्टुडेन्ट्सहरूलाई कस्तो प्रकारले स्क्रिनिङहरू चलिरहेको छ अहिले त चाइनामा पढ्ने स्टुडेन्ट भनेपछि खालि तिनजना मात्रै छ उनीहरूलाई हामीले अस्ति नै हेरेर सबै ठिकै छ मैले अघि भने पाराले तिनजनामा एकजना चाहिँ पाँच तारिक आएको दुईजना चाहिँ दस तारिक आठ तारिक आएको रहेछ हामीले उहाँलाई अस्ति नै भेटेर हेरेर असिम्टोमेटिक छ उनीहरूमा केही प्रब्लम छैन र गभर्मेन्ट अफ इन्डियाको नर्म्स अनुसार पनि जो जो 15 जनवरीको बादमा चाइना आउनेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ पुरा अब सुपरभिजन क्वारेन्टाइन गरेर ब्लड टेस्ट गर्नुहरू भन्दैछ नि होला तर अहिलेको यसमा त्यो टाइममा चाहिँ त्यो पनि थिएन जो जसको सिम्टम छ उनीहरूलाई मात्रै टेस्ट गर्नु भन्ने कुरा थियो होला सो उहाँहरूलाई चाहिँ हामीले जब पठाएर सबैजना हामी डक्टरहरू गएर सोधेर यो गर्दा काउन्सिलिङ पनि गर्नु पऱ्यो नि नभए त्यसै पनि तर्सिन्छ सो डक्टरहरू गएर काउन्सिलिङ गरेर सब सोद्धाखेरि नानीहरू सबै राम्रै छ र अहिलेसम्म दे आर डुइङ फाइन अब चाहिँ अब अलमोस्ट 25-30 दिन भइसक्यो अब त उनीहरूको इन्क्युबेसन पिरियड पनि सकिसक्यो सो अब गर्दा अब सुर्ताउनु पर्ने केही प्रब्लम छैन यो स्क्रिनिङ जुन तपाईँहरूले गर्नु परिहाल्यो भने चाहिँ कस्तो सिस्टमहरू छ अब युजली जुन चाहिँ यो चाहिँ मेन चाइनाको वुहान भन्ने जग्गाबाट आएको हो है र अब अहिले आफ्टर 15 चाहिँ के भन्छ भने नट ओन्ली वुहान तर अरू चाइनाको जग्गाबाट आएकोहरू जो पनि छ चाहे हाम्रो स्टुडेन्ट नानीहरू होस् या भिजिटर्सहरू जो पनि हो उनीहरूलाई चाहिँ आफ्टर 15 जो आएको छ र उनीहरू चाहिँ सिम्टोमेटिक छ भने चाहिँ है सिम्टोमेटिकहरू हुनेहरूलाई चाहिँ हामीले इमिडिएटली राखेर आइसोलेसनमा फेसिलिटीमा हालिराख्दैछ है तर अब अरू जग्गाबाट आएकोहरू छ उनीहरूलाई सिम्टम्सहरू केही छैन होइन त्यस्तोलाई चाहिँ होम आइसोलेसन भन्दैछ है होम आइसोलेसनमा राख्यो तर होम आइसोलेसनमा बस्दाखेरि सिम्टम्सहरू केही डेभलप गरिहाल्यो भने चाहिँ नियरेस्ट हस्पिटलमा गएर सेन्टरमा गएर चाहिँ हेल्थ अथोरिटीलाई कन्ट्याक्ट गरिहाल्नु भनेर चाहिँ हामीले यस्तो प्रकारले इन्फर्मेसन चाहिँ दिइरहेको छ टेस्टिङको कस्तो फेसिलिटीहरू छ टेस्टिङको फेसिलिटी चाहिँ के छ भने अब म एउटा टेस्टिङको भन्दा अगाडि अलिकति होम आइसोलेसनको पनि भनिहाल्नु पऱ्यो है होम आइसोलेसन भन्दाखेरि चाहिँ अब हामी होममा त घरमा त एक्लै त हुँदैन हाम्रो फ्यामिली मेम्बर्सहरू सबै हुन्छ होइन तर चाहिँ हामीले होम आइसोलेसन भनेपछि उनीहरूलाई अलग्गै रुममा आफै अलग्गै जतिसक्दो फ्यामिली मेम्बर्सहरूसँग पनि कन्ट्याक्ट नगरेर आफ्नै एट्याच बाथरुम भएको टोइलेट युज गरेर हौ त्यस्तो प्रकारले चाहिँ होम आइसोलेसन भने चाहिँ अनि प्लस यो हाइजिनको जुन चाहिँ मेथड भन्नुभयो यहाँ सरले होइन यो हात धुनु है हात धुनुको पनि एउटा प्रोसेस छ प्रोसिजियर छ छिट्टो हात धोइहाल्नु होइन टेक सम टाइम है हातहरू मजाले यस्तो यसो गर्दै सबै है औँलाहरू धोइराइजर युज ह्यान्ड सेनिटाइजर इफ पोसिबल अदरवाइज सोप वाटर लगाएर चाहिँ हातहरू धुनु अन्त त्यो हात न एकैचोटि बाहिरबाट कहीँबाट आएपछि चाहिँ हात चाहिँ अचानक झट्टै यसरी अनुहारहरूतिर यस्तोतिर लगाइ नहाल्नु धोएर मात्रै होइन त्यस्तो खालको प्रोसिजर त्यो सबै अप्नाउनु भनेर चाहिँ भनिरहेको छ टेस्टिङको फेसिलिटी टेस्टिङको फेसिलिटी जुन चाहिँ भन्नुभयो त्यो चाहिँ अब हाम्रो आइसोलेसन वार्डमा जब पेसेन्टहरू एडमिट हुन्छ एडमिट भएपछि हाम्रो त्यहाँनिर जुन चाहिँ अघि मैले आरआरटी कमिटी मेम्बर माने इन्फेक्सियस डिजिज कमिटी मेम्बरमा जुन चाहिँ आइडेन्टिफाइड जो हाम्रो स्पेसलिस्टहरू जसले हेर्नुहुन्छ उहाँहरूले नै त्यो टेस्टको स्याम्पल्सहरू निकालेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा अब उनीहरूले चाहिँ स्पेसिफिक एउटा प्रोसिजर टेक्निक छ कसरी राख्नुपर्ने त्यसरी राखेर चाहिँ त्यो आइसोलेसन वार्डमै राखिदिनुहुन्छ र त्यो राखेपछि आइडेन्टिफाई राखेपछि चाहिँ हाम्रो जुन चाहिँ सिक्वेन्सियल कोरियर जुन चाहिँ आइडेन्टिफाई गर्छ उहाँको
त्यहाँ राखेपछि चाहिँ हाम्रो माइक्रोबायोलोजिस्ट डिपार्टमेन्टबाट चाहिँ मान्छेले आएर चाहिँ त्यो स्याम्पल त्यहीँ राख्छ भने त्यो जग्गामै राख्छ किन यताउता त्यो स्याम्पल बोकेर यताउता गर्नु भएन र सिक्वेन्सियल कोरियरको मान्छे चाहिँ आएर चाहिँ त्यो स्याम्पल चाहिँ उनीहरूले उठाएर चाहिँ अब एनआइभी पुणेमा होस् या नाइसेट कलकत्तामा होस् त्यहाँ उनीहरूले लाने त्यस्तो प्रकारले प्रोभिजन मिलाएको छ। रिपोर्ट चाहिँ कति टाइममा पाउनुहुन्छ? त्यो जग्गामा पुग्यो भने चाहिँ विदिन फाइभ आवर्स चाहिँ रिपोर्ट निस्किन्छ। सो पुगेपछि चाहिँ छिट्टै हामीले विदिन 24 आवर्स चाहिँ रिपोर्ट चाहिँ पाइहाल्छ। सेन्सिटाइजेसनको कामहरू कुन लेभलसम्म? सेन्सिटाइजेसनको यहाँ हाम्रो हामीले एउटा नोडल अफिसर नै बनाएको छौँ उहाँलाई, र अब सेन्सिटाइजेसन हामीले अहिलेसम्म त अलमोस्ट एभ्रिडे हामी रेडियोमा गइरहेको छौँ, टिभीमा गइरहेको छौँ, न्युजमा गइरहेको छौँ, जो आयो हामी यहाँ त्यही आधा दिन हामी त्यो बोल्नु सेन्सिटाइजेसन छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले हामीले एभ्री इम्पोर्टेन्ट प्लेसेसमा हामीले साइन बोर्ड्स लगाएको छौँ, ठाउँ ठाउँमा अलिक राम्रो नबिज्ने ठाउँमा स्ट्यान्डिजहरू लगाएको छौँ, र तपाईँलाई अहिले अफिसतिर जानु अफिसको हरेक कोरिडोरमा हामीले पोस्टर लगाएर टालिदिएको छौँ, र साथसाथमा हाम्रो यो प्याम्प्लेट्सहरू छ, प्याम्प्लेट्स पनि हामी बाँड्दैछौँ, जहाँ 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 जाँदैछ पार्दैछौँ। र त्यो मात्रै नभएर अवेरनेसमा इभन त्यो जस्तै अघि ग्रामसभाको कुरा भयो, ग्रामसभा हुँदा पनि त्यहाँ पनि हामी डक्टर पठाएर यो गर्दैछौँ, अरू कुनैको केही ट्रेनिङ छ भने त्यहाँ पनि डक्टर पठाएर अवेरनेस अलिअलि हामी जेनेरेट गर्दैछौँ।